सो तिमीले यो सोशल मिडिया स्ट्र्याटेजी डिफाइन गर्दाखेरि चाहिँ लाइक जेनरली नयाँ आइडियाजहरू त तिमीलाई कस्तो आउँछ? तिमी पेन र पेपर लिएरै बस्छौ कि ल अब के नयाँ गरौँ भनेर, कि जेनरली अरू के काम गर्दाखेरि ए ओके दिस कुड बी नेक्स्ट क्याम्पेन फर हाम्रो सोशल मिडिया भनेर त्यसमा आउँछ? हाउ डज इट वर्क तिम्रो एन्डमा चाहिँ? मेरो एन्डमा चाहिँ अब यस्तो हुन्छ। सो बेसिकली टिमले चाहिँ मोर अफ एकदमै त्यो स्ट्राटेजी अनि त्यसपछि त्यो यस्तो गर्ने लिस्ट डाउन गरेर नै गरेर हुन्छ होइन। तर मेरो चाहिँ अब कस्तो हुन्छ भने चाहिँ म चाहिँ अब आफै एकदमै म एकदमै एक्टिभली चलाइरहेको हुन्छु होइन, कन्ज्युम अ लट अफ कन्टेन्ट। अनि त्यहाँबाट इफ द आइडिया पप्स अप होइन, सो मलाई चाहिँ त्यो एकदम त्यो स्पोन्टानिटी, बिकज त्यो भएपछि चाहिँ कस्तो हुँदो रहेछ भनेपछि चाहिँ जस्तो अब हाम्रो यहीँको कुरा गरेर होइन, वेनेभर अ न्यू ट्रेन्ड कम्स इन ब्रो होइन, कुनै पनि नयाँ कुरा आउँछ। सो त्यो चाहिँ कस्तो हुन्छ भने एउटा मान्छेले त्यो गर्दा चाहिँ, सो फर इक्जाम्पल नेपालमा के कुरा छ भने चाहिँ एनिथिङ न्यू होइन, न्यू कन्सेप्ट, लाइक फर इक्जाम्पल अस्तिको अब हाम्रो फिल्टरकै कुरा भनिदिउँ होइन, कुनै कुरा अब भनौँ न च्यालेन्जै आएको छ बाहिरको, जसले चाहिँ अगाडि गर्छ त्यसको चाहिँ कन्टेन्टको भ्याल्यु धेरै हुन्छ कम्पेयर टु एउटा टाइम पास भइसकेपछि, बिकज त्यो पछि चाहिँ सबैजनाले फलो गर्न थाल्दो रहेछ अनि त्यो क्राउडेड भइदिनु रहेछ। मलाई चाहिँ एकदम त्यो कुरा डर लाग्छ कि एकदम एन्टिसिपेसन चाहिँ एकदमै प्रपरली हुनुपर्छ, बिकज इफ अ कन्टेन्ट डिलिभरी दामी कन्टेन्ट भएर पनि त्यसको टाइमिङ मिलेन भने चाहिँ द्याट कन्टेन्ट इज इरेलेभेन्ट एन्ड त्यो द हार्ड वर्क पुट बिहाइन्ड द्याट वुडन्ट मेक मच सेन्स होइन। सो मलाई चाहिँ एकदम एक्टिभली त्यो कहाँ के भइरहेछ चाहिँ एकदम इट्स माई जब जस्तो लागिरहेको छ, बिकज आइम एक्टिभली इन्भल्भ इन द्याट। अनि त्यसपछि त्यो थाहा पाउन सक्छ, त्यसपछि टिमका त्यो कुरा पुग्छ अनि त्यसपछि त्यहाँ देन यु नो स्ट्राटेजिज एन्ड त्यो प्लानिङ्सहरूमा जान्छ। तर त्यो आइडेन्टिफिकेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। लाइक फर इक्जाम्पल यु योरसेल्फ होइन, अब तिमीले देखाएको छ नि सोसियल मिडियामा लाइक द वे थिङ्स कन्टेन्ट कति चाँडै भाइरल भयो भने कति चाँडै त्यो ऊ पनि सकिन्छ क्या, त्यसको टाइमिङ चाहिँ इट्स भेरी इम्पोर्टेन्ट। सो यसलाई फर्स्ट मुभर एडभान्टेज भने जस्तै भयो, जसले सुरुमा युज गर्न सक्यो दे क्यान मेक मोस्ट आउट अफ द सेम कन्टेन्ट भन्ने कुरा भयो है। डेफिनेटली टाइमिङ डज म्याटर। अनि यो नयाँ कन्टेन्ट रिसर्च गर्नको लागि नयाँ कुराहरूमा चाहिँ अप टु डेट हुनको लागि चाहिँ इज देयर एनिथिङ द्याट यु फलो कि आफैले सिम्पली बिकज यु आर एक्टिभ अन इन्स्टाग्राम तिमीलाई थाहा भइहाल्छ किनभने कसैले कसैले युज गरेर हुन्छ भन्ने कुरा हो? अब त्यो त मेरो एस्पेक्टबाट भयो, तर डेफिनेटली टिमबाट पनि युज भइरहेको हुन्छ। अनि त्यसपछि हाम्रो मिटिङ्सहरूमा चाहिँ अब नयाँ के गर्ने भनेर चाहिँ हामी पहिला नै सोचेको हुन्छ। जस्तो हाम्रो यो लकडाउनमा चाहिँ डिफ्रेन्ट ब्रान्ड्सहरूसँग एउटा भिडियो बनाउने कुरा गर्ने, लेट्स क्रिएट कन्टेन्ट अराउन्ड द कोभिड एन्ड इकोनोमी रिलेटेड थिङ एज आवर पार्ट होइन। सो अलिअलि चाहिँ अब एउटा चाहिँ अब हामीले मेजर कसरी गर्ने भनेर भिडियो गऱ्यो, त्यो चाहिँ इट वाज मोर अफ मान्छेहरू फ्री छ, लेट्स गिभ देम सम इन्फर्मेटिभ information about how to measure yourself, the basic thing होइन, त्यो चाहिँ अब बेसिक बडी मेजरमेन्ट इज द बेस अफ गुड फिट। अनि सो त्यो अन्डरस्ट्यान्डिङको चाहिँ बिस्तारै त्यहाँबाट सुरु भयो। तर साइड बाई साइड अब लकडाउनमा नेपाली ब्रान्ड्सहरूको कुरा गर्दा चाहिँ अब इट वाज अ भेरी लङ प्लान अफ हुन्छ नि 20-25 डेज के हामीले टाइम लिएर पहिला सोच्यो। त्यसपछि अप्रोच टु अफ द ब्रान्ड्स द्याट वी हेभ कोलाबोरेटेड योभन्दा अगाडि, जस्तो भ्यालेन्टाइन्समा वी वान्टेड टु भ्यालेन्टाइन्समा चाहिँ हामीलाई सेलिब्रेट लभ भनेर एउटा गरेको थियो होइन। त्यहाँ चाहिँ वी ह्याड ओभर 20 ब्रान्ड्सहरू जसले चाहिँ हामीले 3जना कपालहरूलाई ल्याटिडो कपाललाई एउटा ठाउँमा बोलाएर एउटा कपाललाई चाहिँ थाहा गरेर उनीहरूलाई त्यहाँ सरप्राइज गरिरहेको थियो। सो त्यहाँ अफरिङ ह्याप्पिनेस वाज अल्सो देयर। सो अ लट अफ ब्रान्ड कोलाबोरेसन लाइक ओभर 22 कति भयो क्या टोटलमा भेन्यू यताउति गरेर। अनि सो त्यो एउटा हाम्रो कस्टमर्सहरूसँग त्यो अब त्यो उनीहरूले पनि ब्रान्ड नयाँ हामीले ऊ गऱ्यो। अनि प्लस मजाको एउटा मुभी जस्तो पनि भएको थियो क्या त्यो। सो द्याट वाज आवर थिङ फर सेलिब्रेटिङ लभ। सो अब त्यो यु नो इट द्याट कन्टेन्ट प्रोसेसमा वान्स त्यो आइडिएसनदेखि त्यसलाई रियालिटीमा ल्याउन देयर इज अ होल लट अफ स्टोरी बिहाइन्ड द्याट होइन। त्यो अहिले चाहिँ अब त्यो कुनै स्पन्टेनियस भए पनि कन्टेन्ट तिमीले भने जस्तो त्यो प्रि प्लान कन्टेन्ट्सहरू बनाउँदा त देयर रिक्वायर्स अ होल लट अफ डिलिजेन्स। त्यो पुरै पहिला सोच्नु पर्यो। देयर सो मेनी थिङ्स द्याट गोज बिहाइन्ड द्याट। एउटा आई लाइक टु एड समथिङ, एउटा गुगल अलर्ट भन्ने छ कि होइन। मैले चाहिँ के गर्छु भन्दाखेरि गुगल अलर्टमा चाहिँ मेरो इमेलमा चाहिँ मैले सोसियल मिडिया भन्ने ट्याग हालेको छु कि। सो मलाई विकली बेसिसमा चाहिँ गुगल अलर्टले चाहिँ इमेल पठाउँछ कि वेबमा चाहिँ सोसियल मिडिया रिलेटेड चाहिँ के कुरा ट्रेन्डिङ छ, के कुरा नयाँ भइरहेको छ भनेर होइन।
त्यो पनि that is something that I used to be updated with बाहिर के भइरहेको छ सोशल मिडियामा या बाहिरको बिजनेसहरुले चाहिँ कसरी युज गरिरहेको छ भनेर के सो मेबी यु क्यान इभन गिभ इट अ ट्राई गुगल अलर्ट भन्ने डेफिनेटली तर कतिपय कस्तो पनि हुन्छ गाइस प्लिज आस्क क्वेशन है कति a lot of times कुनै कुरा you have to identify which could become trending but is not still trending तर त्यो एटलिस्ट हामीले लोकल उसमा कुरा गर्दा पनि धेरै कुराहरू त्यो प्लेटफर्म्सहरुमा भइराख्यो भने चाहिँ डेफिनेटली हेल्प्स अ लट सो आई थिंक त्यो एउटा टिममा राम्रो यस्तो कुनै छ जुन तिमीले आइडेन्टिफाई पहिला जुन चाहिँ ट्रेन्डिङ भएको थिएन तर यु फेल्ट कि ल दिस कुड बी समथिङ बिग अनि त्यसलाई टाइप इन गर्दाखेरि इट रियली वर्कड आउट आई थिंक त्यस्तो पर्टिकुलर त केही त्यस्तो के छ टु रिमेम्बर के भन्ने मेरो सर्कलमा चाहिँ यु गाइज वर वान अफ द फर्स्ट ब्रान्ड टु युज यो जुन भर्खरै सपोर्ट लोकल बिजनेस भन्ने हो थियो नि त्यो चाहिँ त्यसको एक्जाम्पल भन्दा चाहिँ बिहान गर्दा सो मेरो आँखा खुल्न साथै त्यो आई न्यू द्याट देयर इज समथिङ न्यू सो बिहान नै एउटा कन्टेन्टहरु बनिहाल्यो टक टु द टिम बिहानै अनि त्यसपछि दिनभरि पछि भोलि त्यही आउन थाल्यो सो द्याट वाज त्यो भयो त्यसपछि आई थिंक फिल्टर वी आर द फर्स्ट ब्रान्ड त्यो फिल्टर पनि मलाई चाहिँ खतरा लाग्यो मलाई चाहिँ रमाइलो लाग्यो त्यो अनि त खतरा छ त्यो and I think a lot of brands should do it. It's a khatra way to connect to your customers. Definitely. सुरु गर्ने हो त बिलाल आई थिंक वी वर अलमोस्ट 23 people will be coming on हामी एक्सेप्ट गर्दै जामला सुरु गरौँ अनि मेबी यो कन्टेन्टमा चाहिँ we can expect more questions. I think a lot of people are from yesterday or new guys are there. I know it's all from yesterday. Hello. Guys, यदि तपाईहरुले क्वेशन सोधिराख्नु भएको छैन भने आफ्नोलाई चाहिँ म्युटमा बस्दिनु है सो इट्स इजियर फर हाम्रो गेस्टलाई बोल्नको लागि चाहिँ यदि क्वेशन छ भने चाहिँ सोध्नु होला क्वेशन छैन भने चाहिँ म्युटमा बस्दिनु है मेरो एउटा क्वेशन थियो यस प्लिज यस ब्रदर सरी म हिजोको सेसन चाहिँ अटेन्ड गर्न पाएन त लाइक इट माइट बी रिपिटेटेड क्वेशन तपाईले सोधिरहन्छ सबै यो चाहिँ अहिले कोभिडको टाइममा अब एज अ लग्जरी आइटम अथवा चाहिँ क्लोथिङ इन्डस्ट्रीमा अब it's gonna like impact heavily हैन सो यो अब पछिसम्मै अब 1-2 इयर्स को लागि नै अब हाम्रो सेल्स हुन्छ कि हुँदैन हामी पसल कसरी खोल्ने टाइपकै कुराहरु मेन आउँछ नि डेफिनेटली त्यो चाहिँ तपाईले कसरी लाइक 1-2 इयर्स को सेल्सहरु चाहिँ कसरी हेर्नु भएको छ र तपाईले यो सोशल मिडिया ब्रान्डिङ देखि लिएर सबै चाहिँ आफ्नो ब्रान्ड मात्रै बनाइराख्ने हो कि लाइक इफ आई वान्ट टु स्टार्ट माइ बिजनेस फ्रम हियर नाउ what should be the step I should take? Very nice question. I think हाम्रो केसमा चाहिँ अब हामीले for the past 2 months the product basing भनेर त we have not made any content नै हैन in our normal social media because अब फ्याक्ट्री नै बन्द छ we can't take orders and all of our operations are closed सबै कुरा त्यस्तै छ अनि डेफिनेटली अब एज यु सेड हैन लग्जरी आइटमलाई त अब अहिले त हामी अब वी आर डिलिभरिङ यस्तो बेला त कसैलाई त नेसेसिटी नै हैन नि राइट नाउ वी आर विथ द बेसिक थिङ्स द्याट आर रिक्वायर्ड इन लाइफ फुड एन्ड त्यस्तो हैन लाइक मलाई त्यो आलुको एड आइरहेको छ क्या स्पोन्सर एडमा लाइक आई कुड नेभर बिलिभ द्याट आलुको पनि एड हुन्छ होला अब यस्तोमा सो त्यो द वे वी आर लिभिङ राइट नाउ एन्ड द थिङ्स द्याट वी आर लर्निङ इज क्रेजी तर अब मलाई चाहिँ एउटा दिस इज समथिङ द्याट इज ह्यापनिङ टु एभ्री इन्डस्ट्री हामीलाई मात्रै होइन नट जस्ट अब ब्रान्ड्स अर एनी बिजनेसेस सो हामीलाई चाहिँ अब हाउ वी आर टेकिङ इट इज एभ्रीबडी इज गोइङ थ्रु इट तर we need to look at it from a different perspective. We don't have any other choice. So like for example, like in my case, we're working and thinking about how we can change some of our business models to cope with this, rather than waiting for like 2 years somehow, or like till when this things get better. So I say lockdown, but we're spending our time on what are the things that we are going to change. COVID सकिसकेपछि once like in a year or something when things get better हामीले के changes लिएर आउनुपर्छ where are we heading our direction and how we are going to take digital
ट्रान्सफर्मेसन अनि त्यसपछि अब हाउ वी आर गोइङ टु कम्युनिकेट अब जस्ट ग्लोबल कसरी सोच्ने कति कुराहरू चाहिँ अब यो कोभिडले र यो लकडाउनले गर्दा चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ दिएको छ जुन चाहिँ सोचेको थिएन डेफिनेटली तर त्यो एउटा डिफ्रेन्ट अप्रोच दिएको छ अनि अर्को कुरा चाहिँ एज यु आस्क्ड लाइक अब अहिले त अब द बेस्ट वी क्यान डु इज युज आवर जे गर्न मिल्छ एटलिस्ट अब सोसियल मिडिया चलाउन वी कान्ट सेल एनिथिङ बट just because we cannot sell something does not mean we stop our content process. This is the time to it's more of एउटा brand building time पनि हो एउटा engagement र त्यो चाहिँ भइराख्नुपर्छ जस्तो लाग्छ होइन सो लकडाउनको बेला चाहिँ if one has to start or think of any action is figure those things out अनि एकदमै कोभिड त्यो एकदम रियलिस्टिक भएर सोच्नु पर्छ होला हैन like a lot of our decisions might be something that I was thinking of 3 years, 4 years down the line, 2 years down the line. Then the way things have escalated, about the action in the I can't wait for a longer time. So you know, to take the lockdown as a preparation period of because cash flow is going to be hampered badly. So the best you can do is focus on the things that you can do once the lockdown gets over and it is very realistic way social process. I hope I answered your question. If anything, then please let me know. Last question चाहिँ त्यही मेरो क्वेसन थियो कि लाइक इफ तपाईले चाहिँ अब फेरि चाहिँ तपाईको लाइक इन्डस्ट्री अब लाटिडो लेटर चाहिँ तपाईले सुरु गर्नु पर्यो यो टाइममा गर्नु पर्यो भने तपाईले कसरी गर्नुहुन्छ I think I said गर्नुपर्ने भयो भने चाहिँ I would त्यही हो जसरी पहिला गरे थिए हैन not talk about the product yet but the things that are surrounded with that product that you have to know or create a mindset around people that this is what I want to do and maybe talk about what happens when it's cold when you can't sleep at night and everything related to Latido that I had to like customization of not just product but your life and how like every like story is related to everything that connects Latido and because right now everybody is always आफ्नो phone र consume नै गरिरहेछ नि त content about this is the time I would communicate with them like I would definitely plan like team building तिर हुन्छ होला त्यो like digitally adapt हुन चाहिँ एकदम जरुरी हुन्थ्यो जस्तो लाग्यो मलाई पहिला चाहिँ अवेरनेस क्रिएट गरेर मात्रै पछि प्रोडक्टमा जाने कि भन्ने यस्तो भयो किन कोभिडको टाइम भएकोले जस्ट लाटिडो लेटर चाहिँ लाइक कोभिडको टाइममा सुरु गर्नु पर्यो भन्ने मोर ओभर त्यो सोच्नु it would start as a media company rather than product. Thank you. Bilal, can I ask a question? So do you think abako dinma cha every company should act as a media company? Definitely man like about that's what I've been learning on CK as well because मलाई चाहिँ कहिले हामीलाई हेर्दा पनि like wow like a lot of things that we are doing is something of the communication नै हो so definitely because पहिला भन्दा अहिले चाहिँ त्यो content creation को way र त्यो कस्तो चेन्ज भइसकेको थियो नि पहिला you had to you know outsource like त्यो कस्तो गाह्रो थियो जस्तो लाग्यो कि like over the time अहिले चाहिँ everybody is you know it's so easy to create and you know put yourself out but it's just त्यो meaningful content चाहिँ कति जरुरी छ because content यति धेरै भइसक्यो filled with content तर meaningful र त्यो contextual वाला चाहिँ is very important so definitely त्यो एउटा media approach सोच्नै पर्छ like very aggressive on how brands communicate how they portray what they want to communicate how like because when you reach out to people हैन मान्छेहरुले नै त हो नि अगाडि बढाउने so it's about that connection it's very important to think that I hope you answered the question bro. So hello Anup Yeah,
प्लिज सुनिरहेको छु सो अझै एउटा फलोअप क्वेसन तिमीलाई यसमा चाहिँ जस्तै तिमीले कुनै कन्टेन्ट क्रिएट गर्दाखेरि चाहिँ तिमीले जस्तै भनौँ न एउटा सिनेमेटिक हुनुपर्छ एकदमै खतरा टप एन्ड हुनुपर्छ भन्ने कुरालाई फोकस गर्छौ कि हैन कन्टेन्ट स्ट्रङ हो मोबाइल कि क्यामेराले खिचे पनि हुन्छ चाहिन्छ खिचे पनि क्वालिटी र डिभाइड गर्छु कि सो यसमा चाहिँ अब कस्तो छ भन्दा चाहिँ इट्स भेरी सब्जेक्टिभ लाइक फर एक्जाम्पल अब हामीले कन्टेन्टहरू प्लान गर्दा चाहिँ मेबी एउटा चाहिँ सिनेमेटिक टाइप गर्ने हेलो सुनिरहेछ सुनिरहेको छु म सो एउटा चाहिँ के भन्छ कस्तो भन्ने अब हामीले कन्टेन्ट प्लान गर्दा चाहिँ अब एउटा चाहिँ सिनेमेटिक टाइप गर्ने हैन एउटा चाहिँ इन्टरेक्टिभ टाइप गर्ने एउटा चाहिँ हुन्छ नि सर्टेन वेमा गर्ने अनि त्यो चाहिँ एकदमै स्टोरिजहरू गर्दा चाहिँ इट्स मोर अफ फोनको क्यामेराजहरू अनि त्यसपछि एज रियल एज पोसिबल हुन्छ नि नन त्यो मोर देन एडिटेड भेरी एकदमै त्यो इन्टरेक्टिभ टाइपको कन्टेन्ट्सहरू थ्रु स्टोरिजहरू त्यसपछि अब पोस्टहरूतिर चाहिँ मोर अफ कस्तो टाइपको कलर्सहरू युज गर्ने कस्तो टाइप अफ भिडियोज युज गर्ने होइन कस्तो कहिलेकाहीँ सिनेमेटिकहरू पनि हुन्छ सो एकदम डिभाइडेड छ त्यो होइन त्यो तर सबै सिनेमेटिक मात्रै पनि होइन सो अप्रोच इज टु ब्यालेन्स हरेक ठाउँबाट ब्यालेन्स Okay, I think I got my answer. Yeah. So, अब हामी स्टार्ट गर्दा स्टार्ट गरे त अब ओके सो या हामीले हिजो चाहिँ मोर अफ हाउ सोसल मिडिया वाइ टु स्टार्ट अबाउट द प्लेटफर्म्स अनि त्यसपछि आइडेन्टिफाइङ दोज प्लेटफर्म्स त्यस्तो त्यस्तो कुराहरू चाहिँ कुरा भयो अनि आई थिङ्क त्यो क्वेसन्स चाहिँ रियली हेल्प इन हुन्छ नि धेरै कुरा चाहिँ क्वेसनहरूबाट नै आयो एन्ड द्याट वाज अमेजिङ सम ग्रेट क्वेसन्स देयर कति कुरा चाहिँ त्यहाँबाट पनि वी कुड डिस्कस अबाउट होइन सो एउटा सोसियल मिडिया कस्टमर बेस त्यो सबै चाहिँ हिजो कुरा भयो आज चाहिँ मलाई अलिकति हिजो पछिको चाहिँ अब वान्स अलिकति एउटा सोसियल मिडिया बिल्ड भइसकेपछि एउटा सर्टन भनौँ न टाइम पछि चाहिँ होइन आफ्टर सर्टन अमाउन्ट अफ एउटा कम्युनिटी बिल्ड भइसकेपछिको चाहिँ अब अगाडिको एक्सपिरियन्सेसहरू चाहिँ आई वान्ट टु सेयर होइन अनि मलाई चाहिँ दिस इज रिलेटेड टु अगेन आवर कस्टमर अनि त्यसपछि हाउ वी पोजिसन आवर ब्रान्डिङकै कुरा गर्नुपर्दा सो जस्तो अब आइम नट त्यो के भन्छ त्यस्तो अब त्यो ब्रान्डिङको त्यस्तो मलाई त्यो I wouldn't be so theoretical about it, but all I have is experiences around it. Like my branding approach it's more about, for me, it's how you feel about certain thing, the connection and the emotional connection, you know, how we can be connected to aspect. But I want to share experiences around branding. So हाम्रो एउटा so we had a small store हैन जहाँ चाहिँ हामीले स्टोर चाहिँ कसरी पाएको थियो भन्दा चाहिँ सो 3 years down the line हैन आफ्टर द्याट अलिकति एउटा लेभरेज भइसकेपछि अलिकति फ्याक्ट्रीमा स्टोरमा सर्टेन अमाउन्ट अफ एउटा सेटअप भइसकेपछि चाहिँ अब we shifted to our first store. It was in 2017 तिर हाम्रो फर्स्ट सानो एउटा अर्बन बेकरीको साइडमा स्टोर चाहिँ हामीले खोलेको थियो अनि त्यो स्टोर भेटेको पनि कस्तो थियो भन्दा चाहिँ हाम्रो एकजना कस्टमर हुनुहुन्थ्यो उहाँ चाहिँ आउनुभएको थियो हाम्रो फ्याक्ट्रीमा अनि ज्याकेट लिइसकेपछि चाहिँ उहाँले
म चाहिँ यता नजिकै बस्छु अनि कहाँ बस्नुहुन्छ अनि त्यसपछि आई आस्क्ड हिम लाइक मैले यहाँतिर चाहिँ अलिकति एउटा ठाउँ खोज्दै थिएँ अनि ही वाज लाइक ओके मेरो साइडमै नै उसको एउटा क्याफे जस्तो छ तर मलाई त्यो छोड्नु छ सो त्यहाँ गएँ अनि त्यसपछि सो कस्टमर गट अस स्टोरको ठाउँ नै सो त्यहाँबाट चाहिँ एउटा सानो फर्स्ट एउटा लालिडोको आफ्टर 3 years चाहिँ एउटा सानो सेपरेट स्टोर होइन नत्र पहिला चाहिँ फ्याक्ट्रीसँगै टाँसेको माथि आउन पनि गाह्रो पार्किङ पनि गाह्रो तर अहिले चाहिँ वी वर अब प्रेजेन्ट इन जमसिटको मेन रोड हर्मन बेकरीको साइडमा होइन अनि त्यहाँ चाहिँ हाम्रो एउटा सानो स्टोर्स सुरु भयो होइन अनि त्यहाँ स्टोरमा चाहिँ एउटा स्टार्ट भइसकेपछि चाहिँ मी एन्ड माई फ्रेन्ड सौगात वाज माई पार्टनर अनि मेरो बच्चा दिएको साथी सो he was the one who used to look after the store and म चाहिँ used to be at the factory so त्यो स्टोर बाट चाहिँ के भयो भन्दा चाहिँ that first small store that we had really helped us in हाम्रो like all of our social media conversions त्यो बेला so a lot of our customers was coming in from Facebook and Instagram, all of them now, because we were creating a lot of content and especially wild content, contents so you know we used to see a lot of the conversion of the first store like literally it used to be सानो ठाउँ चाहिँ प्याक हुन्थ्यो कि पुरै हामी हुन्छ नि स्याटरडे पनि लाइक हामीले 2 बजीतिर पसल खोल्न जाँदा लाइक इट युज टु बी भिड हुन्थ्यो कि पसल बाहिर लाइक वी वर लाइक वाओ लाइक दिस इज क्रेजी लिटरली त्यो भिड हुन्थ्यो कि लाइक व्हेन वी यूज्ड टु ओपन द स्टोर इज लाइक प्याक्ड खाना खाँदा नै सौगातमा पालै पिलो टेबलको तल गएर खानुपर्ने त्यस्तो त्यो 3 monthsको पिरियड चाहिँ त्यस्तो भइदिन्थ्यो सो we really got to hustle a lot to we made a lot of relationships with our customers and राति 9 बजे 10 बजे कहिलेकाहीँ लाइक हुन्छ नि फ्याक्ट्री पनि 12 बजे ज्याकेट लिन आउँथ्यो कस्टमर्सहरू लाइक वी ह्याड एकजना दुबई जान लाग्नु भएको थियो अनि 4 बजेतिर स्टोरमा आउनुभयो अनि त्यसपछि 4 बजे भोलि फ्लाइट छ तर मलाई जसरी पनि ल्याइदिनु छ जस्तो भन्ने कुरा भयो अनि देन ओके वी थट द्याट ओके let's use all of the resources that we have अनि सबैजनालाई चाहिँ एउटै ज्याकेटमा काम लगाएर चाहिँ रातिको 12 बजे उहाँ स्टोरमा लिन आउनु भएको कहाँ पेप्सी खोला बस्ने मान्छे होइन अनि त्यो पनि वी डकुमेन्टेड अनि त्यसपछि त्यो रातिको 12:30 बजे द्याट वाज अल्सो खतरा एउटा एक्सपिरियन्स होइन द्याट इज एउटा भ्यालिडेसन टु your work and the people who are doing things so त्यो एउटा राम्रो एक्सपिरियन्स त्यो फर्स्ट एउटा सानो स्टोरले आई थिङ्क त्यो सानो एउटा स्टोरको फिजिकल प्रेजेन्सले चाहिँ एउटा हाम्रो सोसियल मिडिया प्रेजेन्सलाई चाहिँ एउटा भ्यालिडेट पनि गर्यो द्याट इट्स नट जस्ट अबाउट सोसियल मिडियामा फ्यान्सी हुनु अर कन्टेन्ट क्रिएट गर्नु अर प्रोडक्टको बोल्नु तर त्यहाँ एउटा फिजिकल एउटा because the conversion more used to be at the store store because हामीले चाहिँ जहिले पनि मान्छेहरूलाई के सजेस्ट गर्थ्यो भने चाहिँ अनलाइन गर्नुभन्दा गो टु द स्टोर that's what I know maybe that is a long process or like अनलाइनै गर्दा तर गोल चाहिँ के हुन्थ्यो भन्दा चाहिँ स्टोर भयो भने चाहिँ because leather is something that you see and feel and हामीले तब मेजर गरेर गर्ने हो सो हामीले चाहिँ एकदमै त्यो कुरा चाहिँ एम्फसाइज गर्दै दुःख भए पनि बिकज हाम्रो गोल चाहिँ त्यो एक्सपिरियन्स दामी हुनुपर्छ भनेर थियो सो त्यो स्टोरमै कहाँबाट आउनु लाइक लिटरली नै इलामबाट बाइक चलाएर ज्याकेट लिन मात्रै भनेर आउनु भएको स्टोरमा सक के लाइक आयो अनि त्यसपछि लियो अनि देन यु वेन्ट ब्याक इज लाइक आई केम अल द वे फर दिस अनि पोखराबाट अनि फ्लाइट लिएर साँझ आयो एक दिन साथीका बसेर त्यो ज्याकेटै बनाउने भनेर सो त्यो द्याट एक्सपिरियन्स वाज सो इम्पोर्टेन्ट फर अस त्यो बेला होइन सो त्यहाँबाट हामीले अब 2 yearsसम्म त्यहाँ स्टोरमा वी डिड द्याट तर के हुन थाल्यो भन्दा चाहिँ अब हाम्रो क्यापेसिटी भन्दा बाहिर नै वी कुडन्ट त्यो कस्टमर त्यो एक्सपिरियन्स नै राम्रो हुन सकेन त्यो सानो स्टोरमा चाहिँ त्यो अलिकति गाह्रो हुन थाल्यो होइन सो देन वाट वी थट वाज द्याट ओके वी निड अ बिगर स्पेस होइन सो यहाँ चाहिँ हामीले के गर्यो भने चाहिँ दिस इज लास्ट इयरको फेब्रुअरीतिर द्याट वी वर प्लानिङ द्याट वी आर ओपन स्टोर तर मैले चाहिँ अब यसलाई चाहिँ सोसियल मिडिया वाइज चाहिँ बिकज लाटिडोमा चाहिँ अब हरेक कुरा सेयर गरिरहेको हुन्छ सो
कतिजना चाहिँ कस्तो सोच्छ भन्दा चाहिँ जे गर्दा पनि हालिरहेको हुन्छ सो थाहा पाइहाल्छ भन्ने टाइपको सो आई थट द्याट ओके this store making thing that we are going to do we're going to keep it a top secret and we're not going to tell anybody that I'm a store खोल्दैछ भनेर so के गर्यो भन्दा चाहिँ okay we're not going to talk to this about anyone but what we're going to do is document it म चाहिँ अब यसलाई चाहिँ डकुमेन्ट गर्छु एभ्री डे बिकज दिस वाज अगेन डे बाई डेको लागि एउटा कन्टेन्ट बनाउने कोसिस थियो सो ठिक छ फेब्रुअरीमा वी फाउन्ड अ स्पेस टम्सिकेलमै पुरानो स्टोरको अलिकति अगाडि होइन त्यहाँ चाहिँ वी प्लान्ड टु ओपन अप स्टोर तर त्यहाँ अब त्यो स्टोर बनाउनलाई चाहिँ एटलिस्ट 5 मन्थ जस्तो लाग्यो होला हाम्रो गौरव भाइ सो हि इज आवर डिजाइनर अनि सो त्यो 5 मन्थ्सको चाहिँ एउटा सानो म भिडियो देखाउँछु तपाईँहरूलाई है त इज इट ओके इफ आई शो द भिडियो सो त्यो 5 मन्थ्स चाहिँ स्टोरको I'm going to show that video है त अनुप मेरो भोइस ठीक छ नि है are you there Yes, it's good. You can move on, Bilal. Clear, sir. ठीक छ है so I'm going to show the video है देखिरहेको छ अनुप so yeah this was the video है त तर कुरा चाहिँ के थियो भन्दा चाहिँ this video got out a lot later हैन so अब चाहिँ what I'll share is हामी अब 4-5 मन्थसम्म चाहिँ यो सिक्रेट राख्यो हैन त्यसपछि चाहिँ के गर्यो भन्दा चाहिँ we wanted to tell people that हुन्छ नि हामी चाहिँ
स्टोर ओपन गर्न लागेको छौँ तर हैन what we thought is that let's make a small something different that एकदम unexpected गर्नु मन थियो हामीलाई. So nobody has an idea that अब नोभेम्बर फेब्रुअरीमा स्टार्ट गरेको अब नोभेम्बरतिर ओपनिङ छ अनि pre-November we want to disclose that we're having we're opening our store. So म चाहिँ अब अर्को भिडियो, so this was the video that was played before the store making mala, and I'll share that. I'll play that video, eh? Yes. Sure. I think that would make more sense. Bilal share भएको छैन है? एकैछिन है अहिले अब अब आयो है? Yes. Okay, so this was the video that we shared when we won. So watch the video.
So you would say we put this video out as okay, we're opening a new store. So the silence broke गर्नु पर्यो. Now त्यसपछि चाहिँ अब it was like त्यो बिहा गर्ने बेला त्यो प्रिपरेसन्सहरू हुँदैन अब त्यो को कोलाई बोलाउने के गर्ने तयारी गर्ने यताउति त्यो हुन थाल्यो अनि त्यसपछि so what we did was so we put out a question Instagram that guess the chief guest of our show guest show store त्यसपछि त्यो के अरे मान्छेहरूले राजेश हमालदेखि लिएर जे मन लाग्छ पुरै लेख्यो क्या त्यहाँ हुन्छ नि चिफ गेस्ट चाहिँ यो हुनुहुन्छ स्टोर ओपनिङको पुरै गेसेसहरू आयो लट अफ सिसन दाइ अनुप दाइ कतिले म्याक्सिमम चाहिँ राजेश हमाल थियो आई डोन्ट नो वाइ देन आई द्याट्स व्हाट आई फाउन्ड आउट द्याट द पावर अफ राजेश हमाल तर त्यो टन्नै आयो what we did was that we posted this picture and this picture is all of our customers in different ठाउँमा हैन posted this picture and said that because हामीले टिभीएसले राइट भन्छ उसले ज्याकेट नै पाउने भनेर तर nobody could get it right because what we wrote was that the chief guest is you. It's not about any celebrity that we're gonna call every of our customer and it's about the chief guest is you and we had this picture and त्यसपछि it was like just रमाइलो भएको थियो एउटा the way people took it and त्यो the way we were preparing for the opening and त्यसपछि we also had हामीले डिजाइन गर्दै नै हार्ली डेभिडसन राख्ने प्लान गरेको थियो त्यो बेला so हार्ली डेभिडसनसँग चाहिँ lot of we did have talks but they weren't ready for it तर त्यो डिजाइनको नै पिक्चरमा नै हामीले त्यो हार्ली डेभिडसन पनि राखेको थियो so what we did was we called the Harley Davidson people at our store to meet us and luckily store was so packed that they were like okay we gotta do this and especially we got the Harley Davidson for the opening as well and especially it was एकदमै रमाइलो र एउटा all of our पुरानो कस्टमर्सहरू जुन हाम्रो early days को थियो a lot of them also came so एकदमै like this helped a lot that हाम्रो old customers जुन आएर सपोर्ट गरिदिनु भयो very like 3-4 years back so opening was so amazing because त्यो एउटा छुट्टै एक्सपिरियन्स पायो त्यो बेला चाहिँ रमाइलो लाग्थ्यो त्यो family and things that we got to do and especially so the entire store opening thing was a very great experience of how we could do different things एकदमै धेरै कुरा सिकायो store opening गर्दा चाहिँ that's something that I would say so before I move ahead I think any questions that we have so that हामी एउटै उसमा छौँ भनेर if there's anything love to so there is a question from Srishti है Srishtiले दिनमा चाहिँ लक्ष्यपछि जाने मान्छे आएन भने अपरेसनल कस्ट मात्र इन्क्रिज हुन्छ सो तपाईहरुको प्लानिङ चाहिँ कस्तो छ यो कुराहरुमा चाहिँ भन्ने क्वेशन आएको छ हजुर जाने मान्छे आएन भने अब यस्तो छ हामीले चाहिँ looking at what's happening outside हैन जस्तो डेनमार्कमा चाहिँ all of the restaurants are now a delivery restaurants now like मान्छे आएर खानु पाउँदैन तर all of them their business model has changed to delivery गर्ने अनि a lot of their in-house काम गर्ने operations पनि they have turned into it के अरे यो deliveries कन्भर्ट भएको छ so same approach मैले त्यसै सोचेर चाहिँ यहाँ पनि हैन like once post lockdown we want to focus more on delivering so that for some time we don't want store मा धेरै मान्छेहरु भएर त्यो रिस्क लिनु हैन so maybe first phase we could have more of deliveries and how we can online sales because we're going into the digital customization thing so the planning is to turn everything the store experience into a web experience
anything else, like before you move ahead? Any question? Let me know, Anup, if I'm going the right way. Yeah, सबै ठिक छ guys, please feel free to unmute yourself and ask question है. Like I would love to. हामी अगाडि बढ्दै गरौँ न त बिलाल अनि Okay. So त्यो store open गरिसकेपछि चाहिँ it really gave us a whole new dimension to the way we were doing things, because पुरानो store भन्दा it was लगभग 4 times bigger, and it was a huge moral boost for all of us team पनि, the way we were working and stuff. अनि साथै साथ अब त्यो स्टोर ले चाहिँ एउटा कन्टेन्टको पनि एउटा स्टेप अप गर्यो जस्तो लाग्यो, बिकज त्यो कन्टेन्ट क्रिएसन चाहिँ मलाई इट्स मोर अफ इट्स नट अ डेस्टिनेसन, इट्स अ प्रोसेस होइन, कन्टिन्यू गरिराख्नुपर्छ. सो बिकज आवर स्टोर इज नाउ अ लिटल बिग, अनि त्यसपछि त्यहाँबाट पनि वी युज टु गेट लट अफ कन्टेन्ट्स, लाइक त्योभित्र कस्टमरहरू मजासँग घुमेर आफ्नो ठाउँमा, लाइक त्यहाँ बाइक पनि छ, त्यसपछि तल चेन्ज होइन. सो we used to get a lot of we had different group where customer pictures would be shared from the store, customer moments which we would be constantly sharing on our Insta stories, and त्यहाँबाट नि एउटा कनेक्सन बिल्ड भइरहेको थियो. अनि स्टोर पनि मजाको त्यो स्टनिङ ठाउँहरू खिच्न मिल्ने. अनि सो त्यो store itself was also a good help in helping us in content creation. अनि त्यहाँबाट सो हाम्रो फ्याक्ट्री वाइज पनि जुन हाम्रो कामहरू भइरहेको थियो, so we started we started focusing more on brand in different where we could collaborations. We should do a lot of photo shoots also with our own customers, and it's more about without the influencers, some of our collaborations is there, but our content and the customers, some of our collaborations were used to be photo shoots of them, and so त्यो रमाइलो कनेक्सन पनि हुन्थ्यो. त्यहाँबाट त्यो कम्युनिटी पनि एउटा राम्रो बिल्ड भइरहेको थियो, बिकज we different communities-मा चाहिँ हामी कसरी कोलाबोरेट गर्न मिल्छ, where can we find people who we can connect with, and त्यसपछि out in our community and share about them. And it should be more about two-way, not just from our perspective, but from the other perspective as well. So the store really changed the way, I mean, it's a content, like, you know, like not just our production or the way we were moving things, the entire brand, the way we were processing content changed. We had worked with the team. We started getting more aggressive towards how we were doing things, like shoots, conceptualize, we were doing a lot of different things, video, so a lot of things to be done. So we're quite excited for that as well. So I think you decisions to position your brand mindset. You say, "Maile customer I would always feel that one of my weaknesses was saying yes to everything a lot of times. And कति कुराहरू चाहिँ गलत पनि भइदिन्छ हैन. So you have to, whenever you're taking a decision of who you're, even whose picture you even liking or commenting, like you need to think from not just your perspective, but the brand that you represent. Brand, it's all about the people that made your brand. So कतिपय नो भन्नुपर्ने रहेछ मैले पनि रियलाइज भयो मलाई, लाइक हिजोको केसमा लाइक we want to focus on our own e-commerce पहिला rather than अरू e-commerceलाई बाट बेच्ने कि भन्दा, so that आफ्नै होस्, we should be taking care of those things from our side पहिला. So a lot of decisions to position your brand and brand mindset. But no, कति important रहेछ. हामी usually, at least me, I've been always this person just like no one, like after the evolvement has been right and helped a lot. That has been very important. And त्यसपछि putting customers first is an inevitable
thing for us social media, that's always there, whether be it collaboration मा मात्र हैन कि हाम्रो प्रोडक्टमा पनि त्यो देखिनु पर्छ जस्तो लाग्छ हैन, like the way हाम्रो to back up what we promise in terms of product should be backed up by the product itself. Maybe we can call it the customer service as well. And I think social media ले चाहिँ customer service मा पनि हामीलाई improve गर्न it helped us a lot. कति कस्टमर्सहरुको चाहिँ अब grievances हुन्थ्यो कि मैले यस्तो प्रब्लम आउँथ्यो, we would, and the first thing that we the culture चाहिँ कस्तो थियो भने accept it and we cannot lose that person. So कति customers like bad experience पनि भएको छ. That is what has helped us getting better over the time. Like our repairs 3 years back used to be wild, they decreased like 70 to 80% because it was more about understanding customer priority and understanding first. So everything has been revolving around how we've focused on customer. Every decision, like everything decision that social media, it has to be putting customers first. The social media, it like the service wise, it used to be very helpful. Like social media, like quick questions and especially quick complain was very nice way. So and a lot of times we also posted that we are open for criticism, and by posting those screenshots of messages by hiding that person's name, it's definitely that we're vulnerable as well. What did I say? So that also helped us in connecting. I think we have a question from Srishti. Yes. So couple of questions merged together. एउटा चाहिँ यो कम्पिटिटर्स हैन, उसको दिमागमा आउँदै आएन रे तिम्रो कम्पिटिटर को भनेर, अनि अर्को चाहिँ कम्पिटिटरको चाहिँ के डिजिटल एक्टिभिटी चाहिँ कसरी मोनिटर गर्ने या के मोनिटर गर्ने भन्ने कुरा भइरहेको छ. So पहिला चाहिँ अब कम्पिटिट लाइक त्यो सोध्दा पनि like it used to be अरु लेदर ब्रान्ड्स मान्छेले सोच्ने, तर अहिले चाहिँ अब मैले आफैले कसरी सोच्छु भन्दा चाहिँ we are not just a leather brand नै. So अब the concept of competition for us has changed now, like maybe e-commerce is our competition, like not like a leather brand मात्र हैन. So that perception has quite changed. So मैले चाहिँ अब त्यो leatherको ब्रान्डहरुलाई चाहिँ खासै त्यसरी, like I'm not meaning to say that we're better than that. That's for the market to decide. I never talk about it. It's about how people perceive. I wouldn't also want to believe in competition because when we were there, like the market was so and then now it actually feels good that new companies started over the years. So it's a great thing that what is actually making sense, that the market is, the industry is growing, but we don't want to stick to leather competition and competitors monitor even in case I think other things that they are doing to their customers is one of the things that I would always use in digital media, how they are connecting with their audience and how inconsistently and effectively they are doing that. Whenever perception also, whenever I think about competition, so I think any other question? I think take questions. मेरो यसमा एउटा क्वेशन, तिमीले अहिलेसम्म नेपालको मार्केटमा कसैले लेदर ब्रान्डमा या अहिलेसम्म चाहिँ कसैले ई-कमर्स ट्राई गरिसकेको छ? गरेको छ, तर I'm not sure what's happening त्यस्तो properly. राख्ने भएको त छ होला. त्यसरी राम्ररी I don't know. ओके, मेरो क्वेशन त्यही नै थियो. Anything else, like we can have
I would love to talk about question by one. So, hello everyone. So, Hello. hello. Am I audible? Hello. Yes. Audible. Yes. Just like seen that you have been putting so much of stories and the stories को बारेमा कुरा गरिरहनु भएको छ नि त अनि त्यसले नै पिपलहरुले कनेक्ट भइरहेको छ मैले पनि ल्याटिडोको हेर्यो भने त्यो स्मल स्टोरीजहरुले चाहिँ नि त्यो ल्याटिडोसँग अझ कनेक्ट भइरहेको जस्तो लाग्छ हैन अनि हजुरको इन्स्पिरेसन चाहिँ के हो त्यो प्याशन्स जुन तपाईलाई एभ्री डे गर्नको लागि हुन्छ नि मोटिभेट गर्छ त्यो चाहिँ के थियो हजुरको प्यासन एन्ड पेशेन्स एन्ड इन्स्पिरेसन चाहिँ के थियो त्यो मेरो क्वेशन Thank you. Nice question. I think the biggest one एकदमै restless kind of मान्छे छु हैन बस्नै सक्दिनँ त्यतिकै चलिरहेको जस्तो मान्छे अनि so I really loved doing what I was doing for the 2-3 years of it used to be like my job नै मलाई कस्तो रमाइलो लाग्थ्यो कि so एकैछिन त्यसपछि म Krishna Dai, the famous Krishna Dai, who has no idea that he's so famous. Store ma manche aउँदा हैन literally Krishna Dai मजासँग बोलेर कुरा गराउँछ he has no idea that he's so famous. So त्यो सानो कुराहरु हुन्छ नि मलाई चाहिँ त्यो ठक्क there are so many parts in my life that त्यो it is a way of expressing how I feel and my passion is that to love for what I do. I find it एकदमै लाग्छ. Thank you. For my sales अलिकति काम होला जस्तो लाग्छ तर for me it's more about sometimes I go to the store and then you meet people. It's so amazing. Okay. अनि हामीले चाहिँ नि हजुरको चाहिँ अहिले यो सबै सोशल मिडिया हेर्ने त एउटा टिम छ नि त तर स्टार्टअपहरुको कुनैको लागि चाहिँ नि जस्ट 2-3 जना मात्र हुन्छ अनि काम गर्न पनि हुन्छ हजुरले पनि त्यो फर्स्टमा त त्यो भयो होला नि त कन्टेन्ट राख्दाखेरि के राख्ने होला कसो राख्ने होला त्यो बेला चाहिँ तपाईले कसरी चाहिँ नि आफुलाई म्यानेज गर्नुहुन्थ्यो त्यो फर्स्टमा चाहिँ I think Bilal को internet को problem भयो जस्तो छ he is on his way एकैछिन पेशेन्स गरौँ है So I think Bilal is back, eh? Hello? Yes, Bilal, audible, sir. You can continue. What do you think? Hello? Bilal, audible, sir. सुनिरहेको छ सुन्नुहुन्छ? Yes. Yeah. So I think any questions that we would take? No? Questions are all okay? Move ahead. So अघिको एउटा क्वेशन तिमीले आन्सर गरेनौ अघि एउटा क्वेशन सोधेको थिएँ मैले जस्तै हजुरले स्टार्ट गर्दाखेरि त अब हजुरसँग टिम थिएन नि त सोशल मिडिया म्यानेज गर्नको लागि त्यो बेलामा
कतिचोटि त आफै पनि गर्नुभयो होला होइन अनि त्यो बेलामा चाहिँ अब हामी एक्लै गर्दाखेरि चाहिँ कति बेला चाहिँ आफैले भिडियो एडिटिङ गर्नुपर्ने हुन्छ कति बेला आफै क्याप्सन कन्टेन्ट सबै राख्नुपर्ने हुन्छ नि त अनि कति गाह्रो भइरहेको छ त्यो बेलामा गर्नुभयो त्यो फर्स्ट स्टार्टिङमा चाहिँ फोनहरुको नै फोनबाट नै खिचेर पोस्टहरु गरिन्थ्यो हैन कति कुराहरु त्यो त्यसरी नै गरिन्थ्यो अनि त्यही भएर क्यामेराहरु त्यति चलाउने आइडिया त्यस्तो छैन तर द फोन इज गोइङ टु बी the phone is going to be factor जस्तो लाग्यो हैन म ऑडिबल छ है हेलो यस ऑडिबल छ मजाले ऑडिबल छ यस बुझिरहेछ मजाले त्यो फोन वाज त्यही भएर स्टोरीज त्यहाँबाट एकदम कनेक्ट भएको रिजन चाहिँ फोनबाट सजिलो थियो त्यो कति कुराहरु त्यो तिम्रो नआए पनि जति सक्छ फोनहरुबाट त्यसपछि ग्रेजुअली टिम नथाल्यो अनि त्यहाँबाट चाहिँ बल्ल पछि भयो तर इट वाज अर्ली अन इट वाज मोर अबाउट युजिङ मोबाइल फोन अनि त्यसकैबाट एडिटरहरु गर्दा भन्ने थियो त्यसको छुट्टै रमाइलो गुड एक्सपिरियन्स सबै कुरा आफूले गर्नुपर्ने हुन्छ अनि यु विल बी लर्निङ सबै कुरा तर सबै कुरा पर्फेक्ट पनि हुँदैन क्या त्यो बेलामा चाहिँ Okay, thank you. Thank you so much. बिलाल यसमै एउटा मेरो क्वेशन मैले सुन्न चाहे जस्तै फर एक्जाम्पल तिमीले जस्तै लटिडोको इन्स्टाग्राम चलाउँदाखेरि चाहिँ तिमीले आफ्नो पर्टिकुलर इन्स्टाग्राम र लटिडोको इन्स्टाग्राममा चाहिँ कसरी ब्यालेन्स गर्छौ बिकज वन्स इन अ व्हाइल मैले तिम्रो पर्सनल इन्स्टाग्राममा पनि स्टोरीजहरु एक्टिभिटी देखिरहेको हुन्छु तर कम्प्यारेटिभली आई थिंक लटिडो इज वे एक्टिभ देन योर पर्सनल इन्स्टाग्राम सो यस त्यो यसो चाहिँ अनुप सो मैले आफ्नो पर्सनल बल्ल अहिले 3 इयर्स पछि युज गरेर राम्ररी तर मैले आफ्नो चाहिँ पर्सनल पुरै छोड्दै थिएँ मलाई चाहिँ त्यो ब्यालेन्स पनि गर्नु मलाई थिएन कि मलाई चाहिँ अल इन यतै जानु बिकज आई वान्ट बी बिहाइन्ड द डोर्स अनि आई वान्ट लिभ दिस लटिडोको स्टोरीवाला लाइफ फ्रम बिहाइन्ड द डोर अनि डु थिङ्स अनि त्यो आफ्नोमा पनि कन्सन्ट्रेट गर्न बिकज म इन्स्टाग्राम युज गर्दा पनि आफ्नोबाट भन्दा पनि लाइटोबाट गरेर आउँथेँ सो द्याट आई क्यान यु नो फिक्स द एल्गोरिदम अकर्डिङ टु द्याट कि को कन्टेन्ट हेरिराख्नुपर्छ के भइरहेको छ भनेर त्यही भएर आफ्नो चाहिँ एकदमै कम युज हुन्थ्यो लाइटोको तर पछि अगेन वाट ह्यापन वाज त्यो आइडेन्टिटी क्राइसिस नै भएको कि लाइक आफूलाई नै मिस्छ जस्तो हेरेर आई अगेन सेपरेटेड माइसेल्फ अनि अलिअलि यता पनि एक्टिभ हुन थाल्यो बिकज त्यो एकदम डिप भइदिएछ त्यसमा क्या अहिले चाहिँ आफ्नो युज गर्दैछु अनि ट्राइङ टु ब्यालेन्स इट आउट बोथ भेरी इम्पोर्टेन्ट हरूलाई त्यो पनि एउटा सजेसन हुन सक्छ कि इफ यु आर स्टार्टिङ इट आउट कम्पनीको इन्स्टाग्रामलाई नै आफ्नो पर्सनल इन्स्टाग्राम जस्तो बनाएर 100% टाइम दिन सक्यो नि त हैन डेफिनेटली I think any questions then Malasa will make sense of that. Maybe we can discuss about मेरो अर्को क्वेसन है एउटा हामी त्यो इन्साइट्सहरु हुन्छ नि जुन इन्स्टाग्राममा फेसबुकमा त्यो इन्साइट्सहरु चाहिँ कति फ्रिक्वेन्टली हेर्दाखेरि राम्रो किनभने कहिलेकाहीँ त त्यही मात्रै हेर्दा हुन्छ कि काम भन्दा पनि बढी इन्साइट्स हेरेर बस्दा हुन्छ हैन त्यो बेला त्यसले गर्ने अनि त्यहाँबाट के कुरा चाहिँ हामीले मेन लिन सकिन्छ जस्तो नाइस क्वेसन सो इन्साइट्स चाहिँ हामी लाइक वीकली बेसिसमा हैन अनि त्यसपछि so insights को चाहिँ एउटा एक्जाम्पल दिन्छु म 2 years ब्याक हेर्दा चाहिँ इट युज टु बी 80% केटाहरू अनि 20% मात्रै वुमेन हैन सो वी थट द्याट द्याट्स अ ह्युज ग्याप अनि त्यसपछि चाहिँ वी स्टार्टेड फोकसिङ मोर अन वुमेन रिलेटेड पोस्ट वुमेन लेडिज ज्याकेट्सहरू लेडिज रिलेटेड कन्टेन्टहरू थाल्यो लेडिज रिलेटेड सुट्सहरू गर्न थाल्यो अनि त्यसपछि अब pre last year ko 2019 देखिको winter मा चाहिँ we had a substantial growth in our ladies community so that turned from 70 to 30% a 10% increase
भयो अनि we got to know that okay, so त्यहाँ insights level गरे कि we were lacking on this and we need to get better on this and we're still working on that. So change like we had a lot of orders from women this year comparatively a lot पहिला भन्दा चाहिँ. So which means that we're also understanding that women are getting more uh, into customization as well. They know what they want to wear and कुराहरू पनि realize भइरहेको थियो. So that's how insights do it, definitely. Yeah, so helpful नै हुने रहेछ है. Definitely. Thank you. Okay. Anything, guys? Mazali, we can discuss about. I have a question. हजुर. तपाईँले यो LatidoII start गर्दाखेरि this is your first company or this is like another one of your like ventures? This is actually my first company. First. तपाईँले first company start गर्दाखेरि what are the like greatest mistake होइन which other starters should like learn from it भन्ने टाइपको? I think many mistake को कुरा गर्दा हैन. So I was 20 when I started it. I mean एकदम naive. Like I think I would hate I सोच्दा तर but then that was part of the learning process फेरि छ भन्ने realize भयो. So जुन यो टाइमिङ को कुरा छ हैन. So म एउटा टाइममा एकदमै यस्तो entrepreneurial events, inspiration, motivation, TikTok हेर्ने, मोटिभेट भएर बस्ने फेजमा थिएँ. Because I so wanted to know about this भन्ने हुन्थ्यो. तर के हुन थाल्यो भने I started getting irritated on myself. त्यो इभेन्टहरू गयो त्यही सेम मान्छे एक वर्ष भइसक्यो भेटिरहेको छु न. I don't know whether I suck or he sucks. Like, I don't understand what's happening. I'm so irritated with everything. And then I stopped going to all of these things. So like, I need some break. I need to understand what I'm doing. त्यसपछि चाहिँ बिस्तारै के रियलाइज हुनुभयो भने चाहिँ as an entrepreneur, it is so important for one to realize that त्यो ideas र त्यसमै बस्नु भएन. त्यो you need to get your hands dirty. त्यो छिर्नु पर्यो त्यो सेलभित्र अनि you gotta fight in there. It's not that you can बाहिरबाट हेरेर बस्नु भन्दा. त्यो स्टार्टिङको एउटा नलेज चाहिँ कहिले चाहिँ एक्सन लिने प्लानिङ त गर्ने तर एक्सन फोकस्ड एक्सन चाहिँ कसरी ल्याउने त is so important. And I think younger version of me did that. Up to mistake now on part of it was a part of learning process, but that is what I would suggest that in retrospect what planning with execution, because execution matters so much rather than just ideas. So to execution चाहिँ हुनुपर्छ भन्ने चाहिँ it was a very important realization which I learned the hard way when nothing was happening. Then I realized के गरेकै छैन त के हुन्छ त. To all sorts of things because हामीले सोचिरहेको हुन्छ like राम्रो presentations बनाउँछ होला. You have everything set on your laptop and everything is there, but action wise if there is no conversion, if you are not taking action, then what's the point? So that is what I learned early on. Like, take action no matter wrong was, but take that, go to that steel cage, fight and realize in there. That's what I would suggest. I hope I answered your queries. Yeah, I have another one also. Definitely. Another one is like as you should learn from the best ones. Do you provide mentorship programs also to like one start? Do you provide mentorship programs like तपाईँको एक्सपिरियन्सहरूलाई एक्सपिरियन्स तपाईँले कसैबाट मेन्टर लिनुभएको थियो अथवा लाइक तपाईँले मेन्टर दिन चाहनुहुन्छ? इफ यस तपाईँ आफै एउटा चाहिँ तपाईँ एउटा पोइन्टमा पुग्नु भइसक्यो नि त. सो तपाईँले यङ स्टार्टर्सहरूलाई चाहिँ तपाईँले मेन्टरसिप दिनुहुन्छ कि इफ यस देन तपाईँले कस्तो खालको मान्छेलाई चाहिँ what are you looking for to like person who you can mentor? I think I will say like I'm definitely not in that position. All I can do is share my experience, but mentor I would say I need a lot to prepare for that. But definitely someday with time the Bible I would definitely fuel the youth
with the direction दिने क्या because हाम्रो 20s यस्तो young age मा त्यो fire र त्यो हुन्छ त्यसलाई त्यो direction दिने एउटा issue हुन्छ. So maybe because that was my problem त्यो बेला, so I would find people who are problems like I was in and help them with experiences and knowledge and share the things that I've done. So maybe in 10 years or like definitely till then I have to learn so much. I'm learning and learning. So many experiences will create by then. So 2 experiences would help me to share, like share with people. So it's like stories are being crafted and experiences are being created. That's what I feel. I hope I answered your question. Yeah, thank you. Thank you. I think any question? Bilal, I have a question again. Definitely, bro. So जस्तै फर इक्जाम्पल अहिले तिमी जुन स्टेजमा छौ अब 2 years 3 years 4 years पछि बिजनेस बढ्छ ऊ बढ्छ हैन अनि सोशल मिडियाको नम्बर्स पनि बढ्छ त्यो लेभलसम्म गइसकेपछि पनि डु यु थिंक अहिलेसम्म जसरी तिमी पोस्टलाइज हुन सकिरहेको छौ जसरी तिमीले एउटा स्टोरी कन्भे गर्न सकिरहेको छौ त्यो कुरालाई चाहिँ लङ टर्ममा तिमीले कसरी यसलाई मेन्टेन गरिराखौं भनेर त्यस्तो बारेमा चाहिँ के सोचेको छौ? So यसमा चाहिँ कसरी सोचिरहेको छु भन्दा चाहिँ मैले हाउ त्यो जे कल्चर क्रिएट भएको छ त्यसलाई चाहिँ अब हाउ क्यान वी कम्युनिकेट इट विथ आवर टिम द्याट वी आर क्रिएटिङ बिकज अब सबै इट्स नट अबाउट जस्ट मी डुइङ अल दिस थिङ्स इट्स अबाउट हाउ आवर टिम इज गोइङ टु डु दिस अब लार्ज स्केलमा वान्स वी ग्रो तर हाम्रो त्यो भ्याल्युज त जे स्टार्ट हुँदादेखि थियो त्यही नै हुनुपर्छ त्यो कसरी हुन्छ अनि सो त्यो चाहिँ आई बिन थिङ्किङ अलट अनि त्यो so lockdown we've been working out on our brand guidelines things and the choice of words and so a lot of structures that त्यसमा हामी फोकस गर्दैछौँ like जुन वेमा we've been communicating we have been communicating त्यसलाई चाहिँ अब how do we communicate that through team because the goal अब तिमीले नै so like when social media grows it's not one man it's not possible so त्यो कल्चरलाई चाहिँ अझै मजासँग चाहिँ हामीले कसरी कम्युनिकेट गर्छ सो द्याट इट कुड रिच मजासँग होइन त्यही छ प्लान चाहिँ. Okay, I think I got my answer. That's what I feel. Any question or guys? Hello, am I audible? हजुर. सो मेरो एउटा क्वेसन थियो कि तपाईको सोशल मिडिया हेर्नको लागि चाहिँ कतिजना स्टाफ एलोकेट गर्नुभएछ हैन अनि जुन तपाईको प्रडक्ट छ नि लेदर ज्याकेट्सहरु त्यसको इट्स वर्थ बाइङ भनेर तपाईले कसरी कस्टमरलाई यसको भ्यालु छ भनेर देखाउनु हुन्छ हैन अनि आजकल त अब रिभ्यूहरुको जमाना छ नि त इन केस कसैले लाइक पब्लिकली नै नराम्रो रिभ्यूहरु राख्दियो भने तपाईले कसरी ह्यान्डल गर्नुहुन्छ त्यो कुरालाई? So first को चाहिँ अहिले चाहिँ we have like 3 people त्यसले चाहिँ सबैको एउटाको प्राइसको छ एउटाको हाम्रो पोस्टको छ एउटाको कमेन्ट्सहरुको अनि मेसेजेसहरुको स्टोरीजकोहरुको छ सो एउटा चाहिँ त्यो चाहिँ त्यो साइडमा भयो अनि अर्को चाहिँ आई थिंक अहिलेको जुन सोशल मिडियाको पेज छ देयर इज नथिङ वी क्यान hide because it is जस्तो तपाईले भन्नुभयो त्यो रिभ्युजहरु है इट इज सो इम्पोर्टेन्ट लाइक कहिले काहीँ त्यो वान त्यस्तो हुँदा यस्तो नराम्रो लाग्छ लिटरली रिस उठिरहेको हुन्छ लाइक लिटरली टेल देम लाइक कसरी भयो यो के भयो सो इट रियली फिल्स ब्याड चाहिँ यस्तो एक्सपिरियन्स गर्नु पर्यो कसैले भनेर अनि कति चाहिँ अब एक्चुअली लाइक somebody posted something अनि I knew that it was fake, so एकदमै ठुलो भयो त्यो कुरा. I found out that you know something had happened and like some people were involved and all that. So एकदम transparent हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो केसमा social media because you cannot hide the reviews or everything is online नै छ. So I think transparency is very important and we deal it by we message them.
लाइक हामीले कति हाम्रै गुगल लिस्टिङमा पनि छ जहाँ कम्प्लेनहरूको छ कमेन्ट नै गरेको छ त्यहाँ द्याट इफ यु ह्याड दिस ब्याड एक्सपिरियन्स वी आर रेडी टु कम्पनसेट इट अब नेक्स्ट ढिलो हुन्छ कि अर इफ यु वान्ट टु रिफन्ड अर हाउ वी क्यान चेन्ज सो अल अफ द्याट त्यो कुराहरू चाहिँ त्यसरी गरिरहेको छ हामीले चाहिँ बाई टकिङ इट आउट बाई नट कान्ट इग्नोर इन दिस सेन्स अहिले चाहिँ बाई टकिङ इट आउट I answered your question. हजुर अनि अर्को चाहिँ लाइक हेभ यु रिसिभड एनी फेक डेलिभरीहरू क्वेरीहरू जस्तै कि युजीमा चाहिँ अर्बन गर्लले चाहिँ कति फेक क्वेरीहरू पठाइरहेको हुन्छ अनि डेलिभरी भइरहेको हुन्छ अनि टाइम लस भइरहेको हुन्छ भनेर कुरा भएको थियो तपाईँको पनि त्यस्तो भएको छ हाम्रो केसमा चाहिँ त्यस्तो अहिलेसम्म थ्याङ्कफुली त भएको छैन होइन बिकज अगेन आई डोन्ट नो मेबी अलिक लेदर प्रोडक्टलाई नगरे हो कि तर अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन टचवुड तर बिकज हामीले धेरै जस्तो हाम्रो स्टोरमै आएर भइरहेको हुन्छ सो डेलिभरी हुने भनेको इट्स स्मल आइटम्सहरू एक्सेसरिजहरू हो सो अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन दुला दाई पनि आई क्यान सी हिम हेलो दाई any other question? Don't you could introduce talk and anything that we would discuss about. So मेरो last slide was just complete off and maybe questions. So all of these the last point is long-term decisions. How moving ahead and taking decisions based on the community you are growing into. So I think like I think even Dula like related to this that any major decision that we take has so much of customer centric value into this one. Like for example like Dula Dai has stores around the country. The reason he could figure that out was because people were actually looking for it and that connection was there. So त्यो एस्पेक्टबाट चाहिँ आई थिङ्क बिलाल स्क्रिन सेयर भइरहेछ नि है एक्चुअली मेरो ल्यापटपको के वाइफाईको बत्ती गएछ यहाँ फोनको क्वालिटीमा चलाएर सो आई जस्ट हुनेछ एकैछिन सो त्यही त्यो डिसिजन वाइज चाहिँ लङ टर्म डिसिजनमा चाहिँ इट्स सो इम्पोर्टेन्ट फर अस टु टेक इन कन्सिडरेसन हाम्रो customers and community and how we are taking the entire social thing. I think at the end of the day, all of the things that we extract from social media and customer, everything is going to help us in our long-term decision. So how even when you plan for social media, thinking that all those aspects do help you in taking decisions. That's what I think. Any questions? Questions is going to allow one. Yeah, I'm done with the slides. Also more of to brand to store ko pura chahi share garnu man tha because that would be more relevant rather than just talking about experiences. So I really wanted to share with people. It's very special. Guys, please ask question. If there's anything you can. Hello, Bilal. Just if you. हजुर. दुला बोलेको. हजुर भाइ. Hello. के भन्छ? Tell them about the animal rights हरुको बारे. Give them an explanation. Probably they would want to know about animal rights को issues हरु पनि. Okay. So a lot of people say अब कतिजना believe that for leather say अब specifically the leather को लागि नै animals are being slaughtered, but in reality it is not. So even Dulalai has an idea about that. Then we've seen that all the meat को जुन byproduct हुन्छ त्यो
even the skin, that is जुन एनिमललाई त्यसकोलाई स्लटर गरे हुन्छ सो त्यसको वेस्टलाई चाहिँ इज देन कन्भर्टेड इन्टु थिङ सो इट इज टोटली लिगल अनि द्याट्स हाउ इट्स डन तर डेफिनेटली बाहिरतिर कति भइरहेको हुन्छ यता युएसमा लाइक देयर आर लट अफ केसेस अराउन्ड द्याट गेट कभर्ड बट when we search we know that for in India it's the amount of animals that are slaughtered for food is so much so this go they like treat her because there is so much the reason it's expensive there is so much that goes in making the processing and it's got the tanning there's so many things that goes behind so there's a that's why I don't feel unethical or this because that's a means of livelihood for thousands and so it's just that waste like we're using it in that. Anything you want to add, Abdullah? Share anything? No, not really. Just wanted them to know about the leather kabari. Because misinformation by around, sir. So I thought that would be a good thing to let them know also. Yes. Because as long as momos are khai around, sir, chala ta I know. Yeah, that's it. Hello. Okay. So your question is यो लकडाउनमा कतिको असर परेको छ अनि आफ्टर दिस लकडाउन कसरी पहल हुने सोच्नु भएको छ डेफिनेटली अब असर कतै त्यसै सबैलाई परेको छ there's no cash flow अब जति सकिन्छ कन्टेन्टहरु बनाए अब you can't just make content around product because this is not the right time for the best we can do is talk about key content अनि बिराल अझै एउटा कुरा to keep people engaged त्यही छ सुनिहाल्नु just for example I think you can also talk about building community के जस्तै for example मैले कति Latido र factory team को Instagram मा live भएर you guys who collaborating together त्यो context मा चाहिँ I think it is completely changing the stereotype या हुन्छ नि status quo of how the collaboration should be so would you like to talk something about it so यस्तै so हाम्रो एउटा एक्चुअली दुला दाइ र मेरो एउटा आर्टिकल आएको थियो नेपाल टाइम्स भन्ने म्यागजिनमा अनि सो दुल्ला अहमद अनि बिलाल अहमद भएर चाहिँ त्यहाँ अलिकति कन्फ्युजन भएको थियो आर्टिकलमा थर्ड पर्सन गरी लेख्दा सो स्टोरमा लट अफ पिपल युज्ड टु कम जुत्ता खोजेर थिङ्किङ द्याट आइ एम दुल्ला दाइ अनि दिस इज अ सू स्टोर सो वी युज्ड टु अनि उता पनि आउँथ्यो ज्याकेटहरू खोज्न लाइक यु नो थिङ्किङ आइ एम देयर सो त्यो कन्फ्युजनले गर्दा चाहिँ वी सेन्ट अ लट अफ कस्टमर्स एकअर्का त्यस्तो अनि फोन्सहरू थियो कुराहरू थियो अनि के पनि रियलाइज भयो भने चाहिँ a lot of our customers चाहिँ were similar like त्यहाँबाट उ गरेर दुलादाइबाट त्यहाँबाट सुज आयो अनि त्यसपछि they wanted jacket so it was never about taking as a competition but it was more about collaboration so we used to because त्यो पनि again it's how the brand is also represented it's not just about personal it's just how open the brand is when they have जस्तो लाग्छ both from Dula TFT and Latido so त्यो एउटा चाहिँ it really helped us a lot in because we wanted to you know connect the community and how because it's about the culture it's not about competing so about a lot of our customers were you know cross had both of them so to say I think एकदमै राम्रो कुरा हो मैले आफै पनि सिकेको र it's a good energy that the brand provides जस्तो लाग्छ it's not about making two customer base compete with each other जस्तो लाग्छ मलाई चाहिँ मेरो अर्को क्वेशन चाहिँ why community is so important to build a business because I think if today's world if social media is a very big part of how businesses are going to evolve then social media is all about communities build social media not the other way around so त्यही भएर चाहिँ मलाई community is very because it gives you your identification it helps you in your structuring yourself it gives you the human essence जस्तो लाग्छ मलाई because social media आखिर के हो त मान्छे त हो नि
but communities where like-minded or people who believe in what you believe in come together. So I feel. So मेरो एउटा क्वेसन छ है मैले चाहिँ नि यो स्पोन्सरसिपको बारेमा चाहिँ अब हाम्रो मार्केटिङ गर्दाखेरि स्पोन्सरसिपबाट नि कति मार्केटिङ भइरहेको हुन्छ नि त होइन अनि तपाईँ कतिको लाइक भन्छ इम्पोर्टेन्स दिनुहुन्छ स्पोन्सरसिपले चाहिँ नि हाम्रो अब ब्रान्डलाई चाहिँ नि अझ अरू मान्छेहरूमा चिनाउँछ भनेर तपाईँलाई चाहिँ कतिको लाग्छ त्यो स्पोन्सरसिपको कुरा चाहिँ त्यसो अब स्पोन्सरसिपको कुरा हेर्दा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने आई थिङ्क दिस इज समथिङ Bilal would also say that कति स्पोन्सरसिप्सहरू चाहिँ अब our job is to make sure that we use the company's finances properly for better results and we cannot be emotional about it at the end. हामीले सोच्नुपर्छ हेर्छबाट अनि sponsorship is not just about sponsor गर्ने but there has to be some meaning behind what you are doing. एउटा meaning हुनुपर्छ of what you are supporting or doing that. So कति हामीले अब यङहरूको like to support them भइरहेको तर अब a lot of such sponsorships don't make sense at times to me because then to could have done better thing with that money that is deployed there to feelings. But if there is something that is that would actually help community or the way if it could actually help us not monetary return but at least your return on some money, definitely why not, and we've done a few of them as well. But a lot of them don't really make sense. So it's very important to know where you are taking part. Again, you have to think from a brand perspective. Thank you for your answer. Okay. What should be a long-term vision behind social media handle? I think long-term about where you want to take this and what you want to build. So I'm like, my feeds community, then how we can focus on getting in all of those communities and build contents around them. That's the thing. Any other question? I like to add something. मलाई चाहिँ I think यो होल 2 दिनको सेसनले चाहिँ मलाई एउटा के माइन्डसेट भयो तिमीले के दामी कुरा लाग्यो भन्दा जुन तिमीले भन्यौ नि हिजो कन्टेन्ट क्रिएसन इज नट अ डेस्टिनेसन इट्स अ जर्नी त्यो कन्टेक्स्टमा चाहिँ I think लङ टर्म भिजनमा चाहिँ to constantly keep creating content that relates to people that makes sense and that engage people नै पनि एउटा हुन सक्यो नि है definitely ma'am. Definitely it's a continuous process but it's just about पछि गएर चाहिँ त्यो प्रोसेस कसरी चेन्ज इभल्भ हुन्छ होला त्यो the way people are going to consume content is going to evolve यार हुन्छ होला के थाहा चस्मा लगाएर अर्कै ठाउँ पुग्ने के we don't know के हुन्छ 10 वर्षपछि so at the end of the day it's going to be you have to create content and it's about that connection हुन्छ just the consume कसरी हुन्छ कुन प्लेटफर्ममा हुन्छ फेसबुकलाई रिप्लेस गर्ने के आउँछ कि you never know मान्छेहरुको अटेन्सन यस्तो साह्रो छ लाइक एउटा एप नै अब रातो रात you never know what can happen but just have to be aware about it जस्तो लाग्छ Okay. I have one more question. Just for example, तिमीले अब सोशल मिडियामा एउटा ब्रान्ड बनाए आफ्नो प्रोडक्ट लिएर जस्तै फर एक्जाम्पल एउटा सर्टन प्रोडक्ट बेचिरहेको छौ त्यो रिलेटेड तिमीले स्टोरीजहरु बनाएको छौ लेट्स से तिमीलाई त्यही ह्यान्डलबाट या त्यही ब्रान्डबाट चाहिँ तिमीलाई अलिकति बिजनेसमा चाहिँ नयाँ भर्टिकल एड गर्नु पर्यो हैन सो त्यो कन्टेक्स्टमा चाहिँ तिम्रो अप्रोच कस्तो हुन्छ अचानक ल हे गाइज वी हैव केम अप विथ अ न्यू भर्टिकल भनेर गर्छौ कि या के एउटा डिफरेन्ट स्ट्र्याटेजीहरु गर्छौ कि बुझ्यौ मैले भन्न खोजेको क्वेशन definitely बुझ्यौ मैले I think it will be more about ढ्याङ्गै भन्दा पनि awareness create गर्दै एउटा प्रोसेस हो एन्ड गोल त awareness create गर्ने हुन्छ कसरी awareness चाहिँ I would focus on that aware कसरी गर्न हुनुहुन्छ rather than त्यो सिधै we doing this भनेर पहिला चाहिँ एउटा awareness of why we are thinking this or के कुराले यो डिसिजन गर्यो the reason behind it and then talk about the product itself.
Okay, one more question. तिमीहरूले जस्तै फर इक्जाम्पल यो बिफोर लकडाउन होइन, अब त एभ्रिथिङ इज चेन्जिङ लकडाउनले गर्दाखेरि, यो लकडाउन हुँदा अगाडि चाहिँ दिनमा चाहिँ यति एउटा पोस्ट गर्नै पर्छ, दिनमा चाहिँ यति एउटा स्टोरी हुनै पर्छ छैन, भनेर त्यस्तो हार्ड एन्ड फास्ट केही छ? थिएन त्यस्तो हार्ड एन्ड फास्ट त्यस्तो छैन, त्यस्तो हार्ड एन्ड फास्ट थिएन। तर यस डेफिनेटली स्टोरिजहरू चाहिँ मैले कसरी सक्छु भने एटलिस्ट त्यो माथिको त्यो टाइल देख्ने एटलिस्ट 8 to 10 चाहिँ वी सुड बी डुइङ अ भिडियो, सुड बी किपिङ द्याट भन्ने हुन्थ्यो। तर कहिलेकाहीँ हुँदैन पनि थियो, अब समटाइम्स यु रन आउट अफ कन्टेन्ट अनि इट्स ओके भन्ने हुन्थ्यो। त्यस्तो हार्ड एन्ड फास्ट चाहिँ एटलिस्ट पोस्टमा चाहिँ अलिकति प्लानिङ हुन्थ्यो द्याट यु नो दिस विक वी आर गोना पोस्ट दिस तर त्यो स्टोरीमा चाहिँ इट्स भेरी ओके, अनि तिमीले आफ्नो जस्तै फर इक्जाम्पल ब्रान्डको अकाउन्टबाट अरू कुनै पर्सनल मान्छेको पोस्टमा गएर कमेन्ट गर्ने, त्यहाँ इन्टरेक्ट गर्ने पनि हुन्छ? हुन्छ, तर इट्स मोर अफ ल्याटिट्युड भोइस। इफ वी फाइन्ड अ कस्टमर इज नयाँ ज्याकेट कहीँ गएको के छ वी कमेन्ट देयर, दिन्छ भइरहेको हुन्छ त्यो चाहिँ। तर अब म पर्सनल मेसेज त्यस्तो कमेन्टहरू त त्यस्तो त्यस्तो चाहिँ हुँदैन, इट्स मोर अबाउट कम्पनी। ए ओके, अनि एनी अदर सोसल मिडिया प्लेटफर्म जुन चाहिँ तिमीहरूले ट्याप इन गरेन अनि तिमीहरूलाई चाहिँ यहाँ चाहिँ अब जानुपर्छ है भन्ने त्यस्तो कुनै छ? जस्तै फर इक्जाम्पल चाहिँ लटिडो ट्विटरमा एक्टिभ छ? छैन, त्यति छैन ट्विटरमा चाहिँ। वी ह्याभन्ट गटन टु मच। आई थिङ्क टिकटकमा रिसेन्टली स्टार्ट गरेछ। टिकटक हेज बिन समथिङ द्याट गर्नुपर्ने छ। त्यो चाहिँ कसरी हुन्छ? जस्तै फर इक्जाम्पल तिमीले आइडेन्टिफाई गर्छौ यो प्लेटफर्म चाहिँ मलाई इम्पोर्टेन्टै छैन भनेर आइडेन्टिफाई गर्छौ कि त्यो तिम्रो इट्स कसरी, हाउ डु यु डिसाइड कि ट्विटर इज नट इम्पोर्टेन्ट फर लटिडो भनेर? अब यस्तो छ, त्यसमा चाहिँ अब डेफिनेटली त्यो मैले चाहिँ अब पर्सनली चाहिँ युज गर्छु, तर अब त्यो आई हेभन्ट फिगर्ड आउट मच अबाउट इट्स हाउ इट वर्क्स भनेर अब जस्तो लाग्छ मलाई होइन। त्यति नै गरेको छैन, फोकस नै दिएको छैन टु रियली अनेस्ट। त्यस्तो इट्स मोर अफ त्यो चाहिँ अब मेबी once we have a web portal or something maybe त्यसपछि चाहिँ त्यहाँ रिलेटेड चाहिँ गर्नु मिल्ला कि भनेर। तर त्यो एज अ सोसियल मिडिया प्लेटफर्म चाहिँ अझै गरेको छैन जस्तो लाग्छ हामीले। अझ एउटा क्वेसन, तिमीले जस्तै फर इक्जाम्पल बिकज एज एन अन्टरप्रेन्योर हामीले अरूहरू बिजनेस पनि हेरेर हुन्छौँ, अरूहरू बिजनेस जज गरेर हुन्छौँ, तिमीले अरूहरू बिजनेसले गरेको मतलब डेफिनेटली वी आर नट टेकिङ कुनै पनि बिजनेसको नाम, तर अरूहरू बिजनेसले चाहिँ सोसियल मिडियामा ह्यान्डलमा केही गरेको मिस्टेक्सहरू छ तिमीले आइडेन्टिफाई गरेको जुन चाहिँ यु थिङ्क इट्स बेसिक अनि हुन्छ नि, बुझ्यो मैले भन्नु खोजेको क्वेसन? डेफिनेटली त्यस्तो धेरै चाहिँ मलाई चाहिँ अब आई अप्रिसिएट अल अफ इट। तर जस्तो फर इक्जाम्पल कुनै चाहिँ पोस्टिङ जस्ट फर द सेक अफ पोस्टिङ चाहिँ अब यु क्यान अन्डरस्ट्यान्ड दिस वाज पोस्टेड ओन्ली बिकज इट वाज द वर्क टु बी पोस्टेड भन्नेवालाहरू पोस्ट चाहिँ मेबी आई वुन्ट वान्ट द्याट टु ह्यापन इन आवर जस्तो लाग्छ। कुनै पोस्टहरू त्यो त्यसको लागि पोस्ट गरेको त्योवालाहरू त्यस्तोहरू चाहिँ I feel that यस्तो चाहिँ हामी लाइक आई लर्न। तर म धेरै जस्तो चाहिँ फलो एक्चुली गर्ने भए चाहिँ आई एन्भी अ लट एप्पलको इन्स्टाग्राम। आई लभ द वे दे पुट आउट कन्टेन्ट। द सर्ट अन आइफोन कन्सेप्ट इज वान अफ द मोस्ट खतरा कुरा फर मी सोसियल मिडियामा। द वे दे हेभ डन इट कस्तो दामी वेमा गरेछ। कन्टेन्ट इज नेक्स्ट लेभल। त्यो म इन्सपिरेसनलाई हेरिरहेको हुन्छु, नाइकीलाई हेरिरहेको हुन्छु अनि बाहिरको ब्रान्ड्सहरूलाई पनि एज अ लर्निङ एउटा सिक्नलाई चाहिँ हेरेर आउँछ। तर यहाँ चाहिँ अब हुज डुइङ वाट भनेर चाहिँ त्यति चाहिँ हेरिँदैन। इट्स जस्ट द्याट यु फलो बट यु लर्न अनि ट्राई टु इङ्गेज इभन इन त्योसँग। अल्सो हामीले नेपाली ब्रान्ड्सहरूको पनि एउटा त्यसमा एकदम फोकस गर्न खोजिरहेको हुन्छ बिकज LatidoII should also be one of those businesses that grew the way businesses was done भन्ने पनि जस्तो लाग्छ मलाई। यस्तो त्यो local brands को instead of just competing what if we could actually be a part of their growth वाला जस्तो हुन्छ। Okay, one more question. I think I'm asking too many questions. No brother, मजाले।
जस्तै फर इक्जाम्पल तिमीले आफ्नो सोसियल मिडियामा चाहिँ एउटा सर्टन जस्तै फर इक्जाम्पल यो मलाई चाहिँ कुन पोइन्टमा प्रब्लम भयो भन्दाखेरि चाहिँ पहिला मैले आफूले सोसियल मिडिया चलाउँथेँ होइन, त्यति बेला चाहिँ आई युज टु रिप्लाई लाइक 24/7 होइन। तर बिस्तारै बिस्तारै जब टिमलाई दिन थालियो मेसेज मान्छेलाई कस्तो हुन थाल्यो भने ए पर्टिकुलर ब्रान्डले त एनी टाइम रिप्लाई गर्छ भन्ने कुरा त्यो इन अ वे इट्स भेरी गुड होइन। तर एउटा पोइन्टमा गएपछि जब तिमी ग्रो हुन्छौ, जब तिमीले आफ्नो टिमलाई डेलिगेट गर्छौ, तब त 11, 12, 1 हुन्छ नि, पछि रिप्लाई गर्नु त अलिकति सेन्सिबल हुँदैन नि त। आफ्नो इम्प्लोइलाई तिमीले त ल जति बजी पनि आउँछ रिप्लाई गरौँ भनेर। सो यो प्रब्लमलाई चाहिँ तिमीले कसरी जस्टिफाई गर्छौ? यो प्रब्लम चाहिँ मेरो अघिको क्वेसनसँग पनि थियो कि अहिले पो ओके तिमीले हेरेर आएको छौ होइन, तर भोलिको दिनमा चाहिँ एज एन अन्टरप्रेन्योर यु वुड बी एबल टु यु माइट नट बी एबल टु गिभ एज मच टाइम एज यु आर गिभिङ नाउ सोसियल मिडियामा, अनि अरू एस्पेक्टहरू हेर्नु पर्ला बिजनेसको होइन। अनि त्यति बेला चाहिँ बुझ्यो है मैले भन्न खोजेको? डेफिनेटली यसमा चाहिँ यस्तो छ। सो अहिले पनि लाइक अब पहिलाको 4 महिनाभन्दा मजासँग अहिले चाहिँ टिमलाई ह्यान्डओभर भइसकेको छ सोसियल मिडिया। सो फर इक्जाम्पल हाम्रो प्राइस क्वेरिजहरूको लागि चाहिँ एकजना छ, उसको चाहिँ हिज ओन्ली जब इज टु रिप्लाई टु मेसेजेस एन्ड प्राइस रिलेटेड क्वेरिजहरू चाहिँ त्यो लाइक हुन्छ नि। लाइक उसलाई चाहिँ अब त्यो कसरी गरिरहेछ भनेपछि चाहिँ इट्स भेरी फ्लेक्सिबल जब होइन, बी एट होम पनि त्यसरी पनि गर्न मिल्छ होइन। सो सकेसम्म चाहिँ इज अप लेट एट नाइटसम्म होइन, अनि सो गरिरहेको हुन्छ रातिको पनि। सो त्यो चाहिँ मलाई बिकज द्याट्स द ओन्ली थिङ द्याट ही हेज टु थिङ्क अबाउट। कति दिन भयो मेसेज आएन भन्दा नि इट्स ओके, तर त्यो आउँदा चाहिँ रातिसम्म चाहिँ अप भइरहन्छ। प्लस त्यो जस्तो तिम्रो सोसियल मिडियामा अब अहिले पनि कन्टेन्टमा पनि अब इट्स मैले नै पोस्ट गरेर हुँदैन, टिम थिङ्स त्यहाँ प्लानिङ हुन्छ, सबै कुरा हुन्छ। सो त्यो चाहिँ मजासँग एउटा प्रोसेस, त्यो पास अन गर्ने पनि एउटा प्रोसेस हुँदो रहेछ। एन्ड आई थिङ्क द्याट अहिले चाहिँ त्यो प्रोसेसमा छ, वेयर वी आर ग्रोइङ मोर एज अ टिम एन्ड डुइङ द थिङ्स द्याट वी डु इन सोसियल मिडिया। Okay, perfect. I think I got my answer. Another question. So हामी guys, any more questions? Because हामी almost end तिर आइसकेको छौँ. Yes. Hello. हजुर. No, यसमा चाहिँ I wanted to add something to it. Definitely भन्नु न. यो यसमा चाहिँ पहिला पनि मैले जुन चाहिँ भने उसले कि आफूले रिप्लाई गर्दा गर्दा त्यो रिप्लाई गर्दा गर्दा देन यस्तो चाहिँ सिचुएसन आउँछ 12 बजे 1 बजे बेलुकातिर यस्तो हुन्छ। तर अहिले चाहिँ मैले अस्ति भन्यो जस्तै मैले चाहिँ मेरो कम्पनीमा चाहिँ के गरिरहेको छ भने अब बटको रिप्लाई गर्न स्टार्ट गरिसकेँ मेरो चाहिँ। ए ओके तपाईले भन्नुभएको थियो नि त्यो बट वाला। सो अहिले चाहिँ त्यो यु डोन्ट ह्याभ कस्टमरलाई चाहिँ वेटिङ गर्नु पर्दैन। सो बट विल गिभ अल द अप्सन्सहरू। त्यसको चाहिँ अहिले मेरो यो लकडाउनमा चाहिँ वी हेभ बीन वर्किङ अ लट अन दिस फेसबुकमा चाहिँ। अदर थिङ इज अब चाहिँ बल्ल बल्ल मेबी यु हेभ अल्सो हेभ रियलाइज त्यो वेबसाइट चाहिँ चाहिने रहेछ क्या एट वान सर्टेन पोइन्ट अफ टाइम, बिकज यु क्यान डिरेक्टली रिडिरेक्ट your customers to your website and give an idea like हुन्छ नि कति पर्छ, like any price they want to know, अनि अरू डिटेल्सहरू, so everything would be easily available for them. So I think website has reached to level किनभने initially चाहिँ you don't need it, but then your time आउँदा चाहिँ when you realize that you cannot handle the situation भने कतिवटा इन्क्वायरीहरू आएर you can't see them. अरू स्टाफहरूले चाहिँ त्यतिको रिप्लाई दिनु सक्दैन कि जुन चाहिँ आफैले दिएको रेटमा चाहिँ। Definitely. So I think one of the best idea would be like just a website बनाएको अनि अहिले जुन चाहिँ मैले boardsहरू चलाएको. I think that this is a very good concept. Nice. I would say त्यही भन्न I wanted to add. Definitely. Okay, thank you so much. Okay. So Bilal तिमीले प्रिपेयर गरेको उहरु त सक्यो नि है? सब भयो त्यो। Okay. So guys, if there is any question हैन हामी क्वेशन लिगौ। If there is any question, let's take questions हैन। नाइ भने चाहिँ I think it's time for us to wrap up. त्यस्तो केही क्वेशन छ भने प्लिज माइक अन गर्नुस्।
ओके बिलाल सो कस्तो लाग्यो तिमीलाई यो होल एक्सपिरियन्स वेबिनारको It was great, man. Like एकदम learning experience आफूलाई पनि हैन. I was going through a lot of things, and again this was also another content preparation experience जस्तो पनि like webinar thing पनि. Thank you तिमीले opportunity दिएकोमा किनभने यस्तो यसरी चाहिँ मैले गरेको थिएन त्यही webinar चाहिँ it was a good experience, man. Great learning experience, man. Thank you so much. हुन्छ त्यसो भए आई थिङ्क क्वेसनहरू अलिक केही पनि छैन वी सुड ऱ्याप इट अप थ्याङ्क यू सो मच एभ्री वान फर सोइङ अप थ्याङ्क यू सो मच बिलाल यो एक्सेप्ट गरेर यो गरिदिएकोमा चाहिँ वी रियली एप्रिसिएट त्यति भन्दै आई थिङ्क इट्स टाइम टु ऱ्याप अप